हुन अग्रजहरूको सम्मानलाई अनुरोध गर्दछु। त्यसपछि युवा पुस्ताका साथीहरूलाई स्नेह अर्पण गर्दछु। इतिहास जतिसुकै बलियो र जाजल्यमान भए पनि त्यसले वर्तमानको बोझ थाम्न सक्दैन, थाम्ने युवा पुस्ताहरूले नै हो। युवा पुस्ताहरूको निम्ति उगट दिनुपर्छ। र सेसन सुरु गर्नुभन्दा पहिला एउटा नियम बताउन चाहन्छु जसको पालना तपाईँहरू लाग्दैन। सेलुलर मोबाइलको फोन प्रयोग नगरिदिनुहोला। एक, दुई, साइड टक नगरिदिनुहोला। त्यत्तिकै जरुरी फोन आयो भने बाहिर गएर कुरा गर्न सक्नुहुन्छ, त्यत्तिकै जरुरी साइड टक गर्नुपर्ने भए अर्कोलाई डिस्टर्ब नगरिकन गरिदिनुहोला। अनि त्यसपछि सबैभन्दा पहिला आफ्नो र प्रदीप दाईको तर्फबाट र डाक्टर भट्टराईको तर्फबाट एकदम ठुलो आभार व्यक्त गर्न चाहन्छु यो आयोजकहरूप्रति। बडा चमत्कृत भएको छु यत्रो भव्य आयोजन देखेर। होइन, यो स्तरको आयोजनको अपेक्षा गरिएको थिएन। तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। आयोजकहरू, महामहिम राष्ट्रपति स्वयं आउनुभएको थियो, प्रदेश सरकार, जो जति सबै हुनुहुन्छ, सबैको सम्मानमा एकचोटि ताली बजाइदिनु हुन अनुरोध गर्दछु। यस्तो किसिमको आयोजनले सहरलाई एउटा नयाँ परिचय दिन्छ। जसरी हामीले पोखरा लिटरेचर फेस्टिभल भन्छौँ, पोखरा आफ्नो रमणीय सुन्दरताको लागि त प्रसिद्ध छँदैछ, अब त्यसको अर्को परिचय घाँसिएको छ कि त्यो लिटरेचर फेस्टिभलको सहर हो। त्यसै गरिकन धनगढी सारा विश्वमा, सारा नेपाली भाषीहरूको बिचमा आफ्ना अरू पहिचानहरूका र अरू गौरवहरूको अलावा नेपाली साहित्यको र विश्वभरि नेपाली भाषा, नेपाली जाति र नेपाली पहिचानलाई जोड्ने सहरको रूपमा परिचित होस्, त्यसको कामना गर्न चाहन्छु। सेसनको सुरुवात गरौँ। हामीलाई दिइएको शीर्षक छ, तपाईँसँग छ त्यो शीर्षक, त्यहाँनिर विद्वताले नधानेको राजनीति। म यो विषयमा सुरुमा शीर्षकमा स्पष्टता चाहन अलिकति सजिलो हुन्छ। म कता तपाईँहरू कसले पहिला बोल्ने सिनियर मान्छे? डाक्टर भट्टराईको एउटा बडा अद्भुत किसिमको अलौकिक आकर्षण छ। उहाँले संसारलाई चारैतिरबाट हेरिसक्नु भएको छ। त्यो नारायण गोपालको गीत जस्तो, जीवनलाई चारैतिरबाट हेरेँ, आगोमाथि पनि मैले नाची हेरेँ। डाक्टर साहब, तपाईँले शस्त्र युद्धको नेतृत्व गरेर पनि संसार हेरिसक्नु भएको छ, शास्त्र युद्धमा पनि तपाईँ पारङ्गत हुनुहुन्छ, मानवीय भावुकताका अंशहरू पनि तपाईँका छन् र विनम्रताका अंशहरू पनि तपाईँमा छन्। तपाईँले भर्खरै उहाँलाई पास अन गरिदिनु भयो। प्रदीप दाई, राजनीति के हो र के का लागि, यसबाट सुरु गरौँ अनि त्यसपछि हामी त्यो मूल विषयमा प्रवेश गरौँ होला। म एउटा प्रवेश मार्ग बनाउँदैछु, जसरी चाहिँ तपाईँ ठुल्ठुलो हाइवे प्रोजेक्टहरूमा सिधा गाडी लिएर जान सक्नुहुँदैन। टु बी भेरी स्पेसिफिक सर, राजनीति के हो र के का लागि हो? मलाई थाहा छ तपाईँको ज्ञान अपार छ, तर यसलाई समय सीमाभित्र। प्रदीप भाइ, प्लिज, वाट इज योर्स? होइन, अब उहाँ मभन्दा सिनियर भएकोले पहिले उहाँले बोल्नुहुन्छ भन्ने, डाक्टर बाबुराम भट्टराई, तपाईँको ज्ञान अपार छ भनेर फुदा लगाउने विजय कुमार, दुइटामा को ज्यादा विनम्र हुन् भने अल्मला परेको छु। वास्तविक कुरो के भने, दुवै विनम्रभन्दा बड्ड चतुर हुनुहुन्छ, झन्झट परिभाषा उहाँले दिनुपर्ने थियो, मैले होइन, उहाँ सहजकर्ता हुनुहुन्छ, हामीले उहाँले सहज बनाइदिनु पऱ्यो, कठिन बनाउनु होइन नि। एनिवे, कुरा त गर्नै पऱ्यो। हेर्नुहोस्, यो मलाई के लाग्छ भने, बौद्धिकताले, बौद्धिकता छैन, विद्वता, विद्वताले धानेको राजनीति भन्ने कुरा, अलिक धानेको शब्द नहालेर विद्वताले सूचित गरेको राजनीति, अङ्ग्रेजीमा झन् त्यो बेटर वर्ड चाहिँ इन्फर्म, जस्तै कुनै क्रियाकलाप आफैमा स्वायत्त हुन्छ, तर त्यो स्वायत्ततामा कुनै मिठास चाहिँ अमिलोपन पनि आउन सक्छ नि बाहिरबाट। अन्त राजनीतिमा यदि विद्वता पनि जोरन जस्तो हालियो भने, कहीँ भन्दा जोरनै भन्छौँ होइन, अन्त यसो माथिबाट सलादमा टपिङ गरे जस्तै, विद्वता पनि टपिङ गर्यो भने के होला भनेर प्रश्न गरे जस्तो मलाई लाग्छ। राजनीतिको स्वभाव र चरित्र छँदैछ आफ्नो ठाउँमा, राजनीतिमा विद्वता सिधा के होला? जस्तै डाक्टर बाबुराम भट्टराईको एउटा पहिचान, एकदमै ठोस पहिचान उहाँको
विद्वताकै रूपमा छ। त्यसपछि राजनीति पनि भयो। त विद्वता राजनीतिमा जाँदा के हुन्छ त त्यसका सजिलो गर्नेलाई के गर्नु? मिसाउनुभन्दा पहिला आम सबैको सुविधाको निम्ति राजनीति के हो र विद्वता के हो भन्ने परिभाषित गरिदिनुहोस् न टु द पोइन्ट, अनि सजिलो हुन्छ। के र केका लागि विद्वता, के र केका लागि राजनीति? साधारण अर्थमा, सबैले बुझ्ने अर्थमा त के हो भने राज्यको सञ्चालन, राज्यको रेखदेख। आज सुरु भएको होइन, जमानादेखि जबदेखि राज्य बनु, राज्यभन्दा पहिले पनि राजा बने, राजा बने रजुटा बने, यसले सामान्यत एउटा आफ्नो अगाडि के राख्यो भने कमसेकम कानुन व्यवस्थाको पालन। बेन भन्नेको महाभारत प्रसङ्ग आउँछ, राजा बेनको जो अत्याचारी थिए भनेर, ठुलो माछाले सानो माछाले नखाओस्, बलिया बाङ्गाले चो डाका फटाहाले निरिएर सोझा सिधा काम गर्ने मान्छेलाई दुःख नदिनु भनेर राज्यको उत्पत्ति भएको हो। राज्य भनेको दण्डको कोएर्सिभ पावरको प्रतिनिधिबाट मानिन्छ। राज्यको मुख्य दायित्व भनेको कानुन व्यवस्था राख्ने, कानुन व्यवस्था राख्ने क्रममा न्याय दिने, राम्रो भाषामा भन्ने सुशासन गराउने। त्यसैलाई आज हामीले राजनीति भन्छौँ। हिजो राजाको जिम्मेदारी थियो, अब राजा छैन, राज्यको जिम्मेदारी छ राम्रो शासन दिने भन्ने सबैले बुझ्ने भाषामा। डक्टर भट्टराई, राजनीति भनेको के हो र केका लागि? सबभन्दा पहिले म पनि यो कार्यक्रममा आयोजक साथीहरूलाई विशेष बधाई र धन्यवाद दिन चाहन्छु। खालि काठमाडौँ खाल्डो मात्रै ज्ञान बुद्धि विवेकको केन्द्र र बाह्य चाहिँ केही पनि छैन भन्ने जो मिथ्या विश्वास थियो त्यसलाई अन्त्य गरेर तपाईँले जुन देखाइदिनु भएको छ, आयोजक साथीलाई विशेष धन्यवाद। अब विजयजीले राख्नुभयो जस्तै, अब सिधै म उहाँको प्रश्नप्रति प्रवेश गर्न चाहन्छु। अब राजनीति के हो? म आफै हुन त साथीहरूले विद्वान आदि के भन्नु, म त्यस्तो होइन। सुरुमा एकदम स्पष्ट, म एउटा जिज्ञासु, एउटा अथाह भोग छ, त्यो ज्ञानको भोगले, जान्ने कुराको भोगले म लागेको मान्छे हुँ, त्यसले म विद्वान पनि होइन र म ट्रेनिङले, मेरो रुचिले राजनीतिमा पनि होइन, तर आवश्यकताको बोलले म त्यतातिर ड्रिफ्ट गरेको मान्छे हो। त्यसैले मैले बोलेको राजनीति के हो भने, जति बेलादेखि समाज, म एउटा विकासवादी सिद्धान्तमै विश्वास गर्छु, मानव जातिको उत्पत्ति पछि जब समाज र राज्यहरू बने, त्यसको व्यवस्थापन, सञ्चालन, रक्षा र त्यसको उन्नयनको निम्ति गरिने प्रयत्न नै राजनीति हो, साधारण लिमेनको मेरो भाषामा। अब यसै विश्व दृष्टिकोण अनुसार एक थरी यो सोसियल कन्ट्र्याक्ट थ्योरीले विभिन्न वर्ग समुदायहरूको बिचको चाहिँ आपसी सामाजिक सम्बन्धन हो यो, त्यसको व्यवस्थापन गर्ने भनेर हेर्छ। अर्को मार्क्सवादी स्कुलले चाहिँ राज्य भनेको विभिन्न वर्गहरूको एउटा अधिनायकको त साधन हो भनेर भन्छ। त्यसैले म चाहिँ राजनीतिलाई जनरलाइज रूपमा, लेमेनको अर्थमा मेरो भाषा के भन्छु भने, यो समाज र राज्यको व्यवस्थापन, सञ्चालन, रक्षा, उन्नयन गर्ने क्षेत्र नै राजनीति हो। र यसलाई किन महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ भने, दुई तिनवटा कुराले, एउटा त एकछिनपछि आउँला, तपाईँले परिभाषा गरिदिनुभयो होइन, अब प्रतिभागीमा जाउँ, यो सेसन हामीलाई सानो समयमा सिद्धाउनु छ। राजनीति परिभाषित भयो, मोटामोटी एउटै कुरा भनिरहनु भएको छ, अलग अलग भाषामा भाव एउटै छ, भाषा मात्रै फरक छ। प्रतिभागी, अब विद्वता के हो? वाट इज इन्टेलेक्चुअलिटी? राजनीति परिभाषित भयो, दुईवटा विद्वानले राजनीति परिभाषित गर्नुभयो, तर अडियन्सलाई चित्त बुझेको छैन। राजनीति भनेको एउटा जन्मिएको बालकलाई शान्तिपूर्वक दुध चुसाउनु हो, बालक शिशुको परिभाषा हो। अब आउनुहोस् विद्वता, विद्वता चाहिँ बडा गाह्रो छ। विजय कुमारजी, म एउटा सानो उदाहरण, कथा नभनी विद्वता भन्न सक्थेँ। एउटा महापण्डित थिए अरे, हामीभन्दा ठुला पण्डित, हामी पनि पण्डित भयौँ। खोला पार गर्न गएका, खोलामा ठुलो बाढी आएको रहेछ, एउटा मैलो चैलो माझी बस्याएर छ, त्यो माझी मलाई खोला पार गरिदियो दाइ भनेछन्, हुन्छ भनेछ माझीले, कोही त सबैले सुने होला। अनि माझी यसै दाउँ खेउँदै जाँदाखेरि, ए रामायण पढाएछ भनेछ, छैन हजुर भनेछ, गीता के को पढ्नु भनेछ, महाभारत थाहा छ, थाहा छैन भनेछ, आधा जीवन बेकार गएछ भनेछ। एकछिनपछि घनघोर पौडी आउने जस्तो भएछ, गुरु पौडी खेल्न आउँछ भनेछ, आउँदैन भनेछ, तिम्रो जिन्दगी बेकार गएछ, मेरो आधा जिन्दगी गयो, तिम्रो पुरै जिन्दगी गयो। विद्वता यस्तै हो कि जस्तो लाग्छ मलाई,
डाक्टर त्यति कथा मात्र होला त हैन उहाँले भन्ने कथा सबैले सुनेकै कथा हो त्यो उपयोगी कथा हो मलाई पनि मन पर्छ त्यो तर यो विद्वता शब्दको जुन यहाँ प्रयोग गरियो म चाहिँ त्यति सहमत हुन अलिक सजिलो मान्न सकिनँ अब विद्वता हुँदै यहाँ धेरै ठुला ज्ञानी विद्वान मित्रहरू हुनुहुन्छ मैले बुझ्दा सायद स्कोलास्टिजम भन्ने अर्थमा चाहिँ विद्वता भन्ने अर्थ बढी लाग्छ जस्तो मलाई लाग्छ त्यसैले त्यो चाहिँ उपयुक्त शब्दको प्रयोग होइन यहाँ भन्न खोजेको सायद ज्ञान नलेज विजडम बुद्धि विजडम र एनलाइटनमेन्ट प्रबोधन भन्न खोजियो जस्तो लाग्छ यो ज्ञान त्यसले विद्वान कुन अर्थ भन्नु खोज्यो यहाँको आज साथीले भन्नु पऱ्यो यसलाई चाहिँ उहाँले तपाईँको नजरमा भनिदिनुहोस् न यहाँ एकचोटि छोडिदिनुहोस् तपाईँको नजरमा विद्वता के हो त्यो भनेको त्यो ज्ञान जानकारी नलेज र त्यसलाई अझ आत्मसातीकरण गरेर प्रशोधन गरेर प्रयोग गरेपछि त्यो चाहिँ एउटा बुद्धि विजडम हुन्छ र त्योभन्दा पनि अझ माथिल्लो स्तरमा त्यसलाई चाहिँ प्रशोधन गरियो हाम्रो मस्तिष्कका न्युरोनहरूले र सिनेप्टिक्सहरूले भने त्यो चाहिँ एउटा प्रबोधन एनलाइटनमेन्ट हुन्छ त्यसैका विविध रूपहरू हुन् राजनीतिमा त्यसको अन्तर सम्बन्ध के होला भन्ने सायद यो चाहिँ विषयवस्तुको केन्द्र हो हुन्छ हामीहरू यहाँ प्रवेश मार्ग बनाउन खोज्दैछौँ बिस्तारै बिस्तारै स्टेप बाई स्टेप अब प्रदीप दाई इन्फर्मेसन नलेज विजडम होइन सूचना ज्ञान र प्रज्ञा होइन त्यसको विषयमा फटाफट भन्छु थाम्नुहोस् एकदम फटाफट भन्छु पहिलो कुरो त मैले संक्षेपमा विद्वता भन्दाखेरि विद्वता भनेको सामने रहेको कार्यलाई काम गर्न हामी तम्सिएपछि त्यो गर्न चाहिने हो कि त विद्वता भने त्यो क्यामराम्यानको बेग्लै जुत्ता तपाईँको बेग्लै जुत्ता मेरो बेग्लै जुत्ता अब विद्वता भनेको सामने गर्छु भनेर आँट गरेको काममा गर्न सक्ने क्षमता ए सामने रहेको काम गर्न सक्छ अब हवाईजहाज उडाउन तम्सिनुहुन्छ गाडी चलाउनु भने आउँछ गाडी चलाउन तम्सिनुहुन्छ हवाईजहाज चलाउनुहुन्छ गाडी चलाउन आउँदैन विद्वता भनेको सम्बन्धित कामलाई हल गर्ने अब तपाईँले जुन अहिले इन्फर्मेसन नलेज विजडम भन्नुभयो तपाईँलाई थाहै छ यो तिनटै शब्दलाई एकदम लोकप्रिय बनाएका छन् एउटा अङ्ग्रेजी कविले वेयर इज द नलेज दे हेभ लस्ट इन इन्फर्मेसन ज्ञान कहाँ छ इन्फर्मेसनमा सीमित भयो वेयर इज द विजडम दे हेभ लस्ट इन नलेज प्रज्ञा कहाँ छ त्यो ज्ञानमा गएर सीमित भयो हरायो नलेज अफ द वर्ड्स बट इग्नोरेन्स अफ द वर्ड सही समयमा सही शब्द प्रयोग गर्न नसक्ने भरेर बोल्नु पर्यो भने बोलेको बोलै गर्ने तपाईँ हामी जस्तै भन्नु पर्यो सही कुरामा डाक्टर साहब अब म यसमा आउँछु यहाँ उहाँले जो रमाजीले यसको सब्जेक्ट दिइराख्नु भएको छ डाक्टर साहब तपाईँ यस्तै बिरलै मानिसहरूमा पर्नुहुन्छ जसले तपाईँसँग एउटा हाइएस्ट डिग्री छ पिएचडीको तपाईँ सबैभन्दा उच्च पदमा आसीन भइसक्नु भएको छ व्यावहारिक दृष्टिकोणका हिसाबले कोही मान्छेले पढ्नु नपढ्नु अथवा त्यो विद्वान हुनु नहुनु या म विद्वता भन्ने एउटा कन्भेन्सनल सेन्समा स्कलास्टिक सेन्समा जो अघि तपाईँले भनौँ प्रयोग गरिराखेको छु अहिले के विद्वताले जस्तो उहाँले हामीलाई सब्जेक्ट के दिएको छ भने विद्वताले नधानेको राजनीति के विद्वताले राजनीति धान्न सक्छ के यो विषयवस्तु नै गलत होइन के हाम्रो फन्डामेन्टल प्रिमाइसिस त गलत छैन अथवा पुरा आकारमा छैन गलत पनि नभनौँ विद्वता र राजनीति बिचको आपसी सम्बन्धका आधारहरू के हुन्छन् तपाईँले दुइटै हिसाबबाट जवाफ दिइदिनु होला एउटा तपाईँ शास्त्रीय मार्क्सवादीका हिसाबले र एउटा सरकार प्रमुख चलाइसकेको हुनाले तपाईँले त जीवनलाई दुई तिनतिरबाट हेरिसक्नुभयो नि त्यसको सैद्धान्तिक पक्ष र व्यावहारिक पक्ष जस्तो प्रदीप दाईले त राजकाज त कहिले गर्नु भएको छैन होइन मैले लिनुहोस् भन्दा उहाँ नमान्नु भएको थियो नमिल्या सर प्लिज यो विषयवस्तु मैले बुझेअनुसार चाहिँ सायद राजनीति हामी सबैको जीवनसँग जोडिएको किनकि त्यो राजनीति राज्य सत्ता सञ्चालन गर्दा हामीले आफ्नो कमाइको एउटा अंश राजस्वको रूपमा तिर्छौँ हामीले सबैले पालन गर्ने शिक्षक कर्मचारी उद्योगपति किसान मजदुर हामी सबैले हाम्रो नियम कानुन त्यो राजनीतिले बनाउँछ र हामीले कुनै गल्ती गऱ्यौँ भनेदेखि त्यसलाई दण्डित गर्ने क्षमता राज्यले मात्रै राख्छ त्यसले हामी सबैको जीवनसँग जोडिएको राजनीतिलाई सञ्चालन गर्न
ज्ञान बुद्धि विवेक को जो न्यूनतम लगानी र आवश्यकता पर्छ त्यो अलिक कमी भयो कि त्यही अर्थमा चाहिँ नेपालको राजनीतिको शासन तत्कालीन सन्दर्भलाई हेरेर त्यसको चाहिँ जुन इनपुट हो जुन लगानी हो त्यो अलिक कम भएको हो कि भन्ने सम्बन्धले कति लगानी हुनुपर्ने हो राजनीतिमा चाहिँ ज्ञान बुद्धि विवेकको चाहिँ कति प्रयोग हुनुपर्छ भन्ने सन्दर्भमा सायद विषय राखेको चाहिँ मलाई लाग्छ। त्यसरी हेर्दाखेरि हामीले के बुझौँ भने विद्वत्ता अथवा ज्ञान बुद्धि विवेकले मात्रै धान्य चाहिँ होइन राजनीति भनेको, यो थ्योरी र प्र्याक्टिस दुइटै हो। अब हामीले ज्ञान भन्दाखेरि चाहिँ बढी थ्योरीका कुरा गर्छौँ, प्र्याक्टिसमा नगएको कुरा गर्छौँ। त्यसैले त्यसलाई नै सबै छौँ, विद्वत्ता छ कसैको कुनै विषयमा राम्रो ज्ञान छ, जानेछ, बुझेको छ भने त्यसले राम्रै राजनीति गर्छ भन्ने जरुरत छैन। इतिहासमा अमेरिकाका जुन 44 राष्ट्रपतिहरू भए तिनीहरूको मध्ये को राम्रो त भनेर चाहिँ 200 संसार अमेरिकाका बेस्ट पोलिटिकल साइन्टिस्टहरूले एउटा चाहिँ तुलनात्मक अध्ययन गरेर त्यसको उनीहरूले वर्गीकरण गर्दाखेरि एक नम्बरमा उनले अब्राहम लिङ्कनलाई राखेका छन् र अब्राहम लिङ्कनले कुनै औपचारिक शिक्षा प्राप्त गरेका थिएनन्, र दोस्रो जर्ज वासिङ्टनलाई राखेका छन्। जर्ज वासिङ्टनले सामान्य स्कुलले शिक्षा मात्रै लिएका थिए, उनी पनि कुनै डिग्री लिएका थिएनन्। त्यसपछिका यो आइजनहावर जुन दुइटै फ्रेङ्कलिन आइजनहावर रुजवेल्ट, फ्रेङ्कलिन रुजवेल्ट र थियोडोर रुजवेल्ट र थोमस जेफरसन राखिएका छन्। ती चाहिँ तिनैजना फेरि महान विद्वान थिए। त्यसले महान विद्वानहरूले पनि राम्रै राष्ट्रपतिको रूपमा काम गरेका छन् र औपचारिक शिक्षा प्राप्त नगरेका खालि व्यवहारिक ज्ञान र उनीहरू कमन सेन्सले मात्र भएका मान्छेले पनि राम्रो काम गरेका छन्। त्यसले राजनीतिमा चाहिँ एउटैको मात्रै हुँदैन, यो बहुआयामिक पक्ष हो। त्यसैले यसलाई चाहिँ एउटै इन्डिकेटरले मात्रै मापन गर्नु सायद उपयुक्त हुँदैन भन्ने मलाई लाग्छ। त्यसो भए अघि प्रदीप दाईले भनेको जस्तो अगाडि तपाईँको जे दायित्व छ त्यो पुरा गर्न सके तपाईँ, विद्वान गर्न नसके डिग्रीसँग मतलब छैन, होइन? एकदम राइट, एकदम ठिक। यसमा त बडा नारायण ढकाल हुनुहुन्छ, गइसक्नु नारायण ढकाल, ए हुनुहुन्छ, हुन्छ, आ ग्रेट, सम्झिनुहुन्छ, हेलिकप्टरले भन्थ्यो हेलिकप्टर चलाउँछौँ भनेर सम्झिनुहुन्छ। उहाँलाई पहिले पार्टी कार्यालयमा बस्दा भूमिगत रूपमा पार्टीमा गर्दा पार्टीको त्यस समयको जेनरल सेक्रेटरीले होइन त फलाउनु काम गर्न जा पार्टीले भनेको भन्दा अब तिमीले भन्थ्यौ हेलिकप्टर चलाउँछौ भने नि तपाईँले बडा रोचक विषय चाहिँ पढ्नु होला त्यो। एनिवे अब मलाई के लाग्छ भने यो अल्मरिन छ, यो नेपालमा डाक्टर दिल्ली रमण रेग्मी आफ्नो समयका विद्वान थिए, मान्नुहुन्छ? मान्छु। देवेन्द्रराज पाण्डे पनि कम थिएनन्, मान्नुहुन्छ? कम थिएनन्। ऋषिकेश थापालाई पनि थाहा छ तपाईँलाई, थाहा विद्वान, यी सबैले चुनाव लडे होइन, सबैले लडेका हुन्, हो राम्ररी टिप्पणी छुटाउनु भयो। गोविन्द प्रसाद उप्रेती होइन, काठमाडौँको गोविन्दजी जो पाकिस्तानमा एम्बेसडर, गोविन्द लोहनीजी होइन, उहाँको परिवारमा भान्सामा भात खाने 17 उहाँले पाएको भोट कति 10 होइन, त्यसैले हामी कुन राजनीतिको कुरा गर्दैछौँ भन्ने कुरा छ। अब विश्वले मानेको डाक्टर साहबले मान्नुभएको छ, डाक बर्टन रसलभन्दा ठुलो विद्वान कोही भएन, विद्वताका लागि नै उनले नोबेल पुरस्कार पाए। म्याथमेटिक्सको क्षेत्रमा उनले मौलिक योगदान दिएका छन्, लजीको क्षेत्रमा उनी पनि चुनाव लडे, 500 भोट पनि पुगेर लड्दैनमा, तर उनले ठुलो सूत्र के निकाले भने मूर्खैहरू मूर्खै मूर्खैहरू भोटर भयो भने तिनीहरूले त आफूभन्दा ठुलो मूर्खलाई छान्छन् होला नि, आफू हारेपछि भन्नु नहुने हो, तर उनले व्यङ्ग गरे आफू हारेको उपलक्ष्यमा। त्यसैले म हार्नुको मतलब त त्यही मेरो विद्वतासँगै सम्बन्धित होला भने कुरा बुझ्नु, कस्ता मेरा मतदाता रहेछन् भने। रमाइलो कुरा के भने जस्तै कि डाक्टर साहबले खास चुनौती भएका राष्ट्रपतिहरूले चुनौतीको उत्तर दिएर चाहे निरक्षर हुन् चाहे साक्षर हुन् भनेर उत्तर दिनुभयो, एकदम उहाँको उत्तरसँग बिल्कुलै सहमत छु, म यसमा शङ्कै छैन। त मैले नै अघि भनेको जुन परिभाषा हो, सामने भएको दायित्वलाई पुरा गर्ने योग्यता त्यस समय तपाईँमा हुनु पर्यो। सामने भएको काम पुरा गर्न सक्यो भने होइन, आफ्नो काम बाहेक सबैको काम जान्ने मान्छे धेरै भयो नि होइन। हामी डक्टर भगवान् कोइरालाले मलाई पटक पटक भन्नुहुन्छ, हामी कहाँ हामीलाई आफ्नो काम हो भने त्यो एउटा आउँदैन, बाकी सबै आउँछ। डक्टर हो भने डक्टरी आउँदैन, इन्जिनियरिङ आउँछ, मलाई जर्नलिजम लेख्न आउँदैन, अरू सब आउँछ। खैर डक्टर भट्टराई, सामने भएको कामलाई फत्ते गर्नु यदि विद्वता हो भने त्यसको निम्ति हामीलाई केही सैद्धान्तिक आधार त चाहिन्छ होला नि, कि त्यो हामीले जन्मजात पाउन सक्छौँ यसको माने हामी फेरि आर वी ट्राइङ टु रिड्युस द इम्पोर्टेन्स अफ लर्निङ, त्यो पनि त गर्नु खोजेको होइन नि।
प्रदीप दाइले एकदम कुवरमा कुरा ल्याइसक्नु भएको छ, सामने भएको कामलाई पुरा गर्न सक्ने मान्छे विद्वान हो होइन? साँचो अर्थमा सक्षम विद्वान भन्दा अलि अर्कै अर्थ लाग्छ सायद, त्यो चाहिँ क्षमतावान भन्न उपयुक्त होला विद्वान भन्नुभन्दा। हुन्छ ठिक छ, अब म तपाईँलाई फ्लिप गरिदिन्छु पोइन्ट। गुगलको आगमन पछि, संसारमा गुगलको आगमन पछि, इन्टरनेट क्रान्ति पछि, जो मानवीय इतिहासको सृष्टिमा मान्छे आएपछिको चौथो सबैभन्दा ठुलो क्रान्ति हो, यसले सबै परिभाषाहरू बदलिसक्यो। हिजोको दिनमा चाहिँ तपाईँले पिएचडी गर्ने बेलामा हामीले 5 वर्षमा 525 किताब पढ्यौँ भने हामी पिएचडी पाउन सक्थ्यौँ होला। अहिले त हरेक चिज त मेरो फिङ्गर टिपमा छ। अब त जो चिज जानेर तपाईँलाई हिजोका दिनमा विद्वान भनिन्थ्यो, आज त त्यतिको त जसलाई पनि आउँछ नि होइन? त्यस अर्थमा अब विद्वानको बदलिएको परिभाषा, हाम्रो जो कन्भेन्सनल परिभाषा थियो, परम्परागत परिभाषा थियो, गुगल क्रान्तिपछि, इन्टरनेट क्रान्तिपछि के त्यसको कुनै अर्थ रह्यो? जस्तो पहिलाका दिनमा मैले अमेरिकाका राष्ट्रपतिहरूको नाम भरेर भनिदिएँ भने उहाँसँग एउटा सजना आउनु भएको छ नि है, उहाँसँग एउटा यस्तो सजना यहाँ आउनु भएको छ जसले अमेरिकाको राष्ट्रपतिको सबैको नाम भन्न सक्नुहुन्छ अरे। त्यति भनेको भरमा चाहिँ पहिला विद्वान हुन्थ्यो, उहाँ त हुनु पनि होला, तर अहिले गुगल रेभोल्युसन पछि हिजोको जो ज्ञान मेरो विशिष्ट मानिन्थ्यो त्यो त अब साधारण ज्ञानमा परिणत भइसकेको अवस्थामा, यो बडा महत्त्वपूर्ण प्रश्न छ, लामो लामो तपाईँलाई यसमा आन्सर दिन्छु। गुगल क्रान्ति पछि के विद्वता र विद्वानको परिभाषा बदलिएको छ? के गुगल क्रान्ति र इन्टरनेट क्रान्तिपछि हिजोका विशेषहरू अब साधारणमा परिणत भएका छन्? जस्तो इङ्ग्लिस ग्रामर भन्नुहोस् न, आजभोलि सबैले इङ्ग्लिस ल्याङ्ग्वेजलाई अटो करेक्ट गरिदिन्छ, त्यसमा स्पेल चेक गर्नै पर्दैन। एक दिन बिहान यस्तो सफ्टवेयरमा काम हुँदैछ जसले तपाईँलाई ह्रस्व दीर्घ व्याकरण सबै मिलाइदिनेछ। एक दिन बिहान त्यस्तो आउनेछ, धेरै टाढा छैन। भनिसकेपछि यसले हाम्रो ओभरअल हामीले जो विद्वताको कुरा गर्छौँ त्यसमा चाहिँ के कस्तो इम्प्याक्ट पाइराखेको छ? सबैले बुझ्ने गरिकन यहाँ युवा पुस्ताको साथीहरू पनि देख्छ होइन, सबैले चाहिँ इन्टरनेट क्रान्तिको हाम्रो सामाजिक जीवनमा र हाम्रो विद्वताको परम्परागत परिभाषामा कस्तो प्रभाव पाइरहेको छ? हो, विद्वता भन्ने शब्द मैले सुरुदेखि नै प्रश्न उठाइरहेको छु, उपयुक्त भएन कि भनेर। यसले खासै फरक पार्दैन, त्यो हाम्रो बुझाइमा फरक पर्या हो, किनकि त्यसले त इन्फर्मेसन मात्रै कलेक्सन गरेर राखिदिएको। हिजो हाम्रो भोकन्त्य प्रणालीमा मेमोराइज गरेर विगतमा भएका कुरा, अर्काले भनेका कुरा, विगतमा घटनाका कुरालाई घोटेर जसले चाहिँ भन्न सक्यो, जस्तै स्वस्थानीमा सबभन्दा सानो बच्चामा खरर र स्वस्थानी भन्थ्यो, यो बाबु कस्तो चाहिँ चलाएको छ खरर र स्वस्थानी भन्यो भन्थे, अथवा त्यो राष्ट्रपतिको नाम दियो भने जस्तो, अथवा हिमालको शिखरको हामीले पढ्दाखेरि फलानु शिखरको चाहिँ यति उचाइ छ भने खरर हामी कण्ठ गर्थ्यौँ, त्यस्तो नाप्ने प्रणाली नै बेठिक हो। त्यसैले आइन्स्टाइनले के भन्थे भने इमेजिनेसन इज मोर इम्पोर्टेन्ट देन नलेज भन्थे। त्यसैले विद्वता, ज्ञान, बुद्धि भनेको चाहिँ इन्फर्मेसन प्रशोधन मात्रै होइन, त्यो भनेको चाहिँ के हो भनेदेखि परिकल्पना गर्न सक्ने, सोच्न सक्ने, गहिराइमा जान सक्ने, त्यसको विश्लेषण गरेर अब के हुन्छ भन्न सक्ने, जुन अगाडिको जुन समस्या छ, अन्तर्विरोध छ, त्यसलाई बुझेर हल गर्न सक्ने त्यो क्षमता, त्यो हो वास्तवमा सही अर्थमा चाहिँ विद्वता भन्न खोजिएको हो भने त्यो हो। तर इन्फर्मेसन कलेक्सन, मेमोराइजेसन मात्रै चाहिँ फेरि त्यसको चाहिँ औचित्य अब छैन, गुगलले सब दिन्छ, त्यो भोगिराख्न आवश्यक छैन। ब्युटिफुल, भनाइको अर्थ सूचनाको ताकतको बलमा, सूचनाको घोडा चढेर मैले अब आफूलाई विद्वान दाबी नगर्दा हुन्छ होइन? त्यो युग सिद्धि प्रयोगदा यसमा तपाईँको आन्सर के छ? अब विजय कुमारी धन्यवाद छ, तपाईँले हामीलाई घचेट्दै घचेट ठाउँमा पुर्याउँदै हुनुहुन्छ। सूचना मात्र होइन, इन्फर्मेसन मात्र होइन, नलेज, कदाचित ज्ञान पनि राजनीतिका लागि पर्याप्त छैन, जुन कुरा हामी गर्दैछौँ। याद रहोस्, हामीले यसले विद्वता कुरो राजनीतिका सन्दर्भमा गर्दैछौँ, अर्थात् नेतृत्वका सन्दर्भमा गर्दैछौँ। एउटा पूर्व प्रधानमन्त्री, आशा गरौँ भावी प्रधानमन्त्री र सदाबहार संसद बोलाएर तपाईँहरूले यहाँ कुरा गर्दा सायद यही होला, राजनीतिक नेतृत्वमा के गुण हुन्छ लेख्दा देशको जेमा यसका आयोजक लेखेको भए पनि दुईवटा शब्द छ हाम्रो चलन चालचलनमा, आइक्यू भन्छ नि, आइक्यू आइक्यू या इन्टेलिजेन्स क्वेसेन्ट, अर्को इक्यू इमोसनल क्वेसेन्ट, होइन? तपाईँलाई थाहा छ कुरा,
इक्यू भनेको तपाईँ कति चाँडो रिसाउनुहुन्छ, कति चाँडो खुसाउनुहुन्छ, कति धैर्य राख्नुहुन्छ, आफ्ना विरोधीहरूसँग कसरी व्यवहार गर्नुहुन्छ, कति उखान टुका प्रयोग गर्नुहुन्छ, होइन त्यसलाई इक्यू भन्छ विरोध। राजनीतिक नेतृत्व भनेको त्यसको एउटा पहलु सूचना र ज्ञान हो भने त्योभन्दा अर्को पहलु जसलाई अघि तपाईँले विजडम भन्नुभयो, प्रज्ञा विवेक यिनीहरू पनि घुमा यही भन्न खोजिँदैछ राख्दा त्यस्तै हो। राजनैतिक नेतृत्व भनेको इन्टलेक्टको मात्रै फङ्सन होइन, त्योभन्दा बढ्ता तपाईँको इमोसनल मेच्योरिटीको पनि फङ्सन हो, भावनात्मक परिपक्वताको पनि। हामी यहाँ जाँदैछौँ बिस्तारी, एउटा राजनीतिक नेतृत्व किन कुन परिस्थितिमा सफल हुन्छ त्यहाँ के बुझ्नु पऱ्यो भने हामीले विगत तपाईँले अहिले गुगलको कुरा गर्नुभयो, सूचना क्रान्ति भएपछि, सूचना क्रान्ति मात्र होइन विगत 100 वर्षमा आधुनिक राज्यको निर्माण भएपछि, द्वितीय महायुद्धपछि, अझ प्रथम महायुद्धपछि, अझ मन परेको शब्द भनियो भने बोल्सेविक क्रान्तिपछि विश्वमा नयाँ किसिमको एउटा परिस्थिति आएको छ। त्यसैले आज चाहिने विद्वता र आज चाहिने प्रज्ञा, म प्रज्ञा शब्दको प्रयोग गर्दैछु विजडमको साथ, कस्तो हो हिजो चाहिने कस्तो छ। अब हनुमानजी त्यस समयमा त रामलाई बडा काम लाग्यो, अब आखिरी हनुमान नेपालमा गणेशमानजी हुनुभयो, अब आजको युगमा गएर हनुमानजी त घातक हुन्छन्, एउटा हनुमानले कत्रो दुःख दिइरहेका छन् गोकुललाई, सरी ओलीजीलाई देखिराख्नुभयो तपाईँ कत्रो समस्या छ, हनुमानजीले रामलाई बोक्ने कि रामले हनुमानलाई बोक्ने भन्ने समय आइरहेको छ। त्यसैले राजनीति गुणात्मक रूपले बदलिराखेको छ, यसलाई हामी सम्झौँ। आज हामीलाई चाहिएको विद्वता कस्तो हो, आज हामीलाई चाहिएको प्रज्ञा कस्तो हो, आज हामीलाई चाहिएको हनुमान कस्तो हो, वा हनुमान चाहिएन चाहिएको हो कि? मेरा विचारमा हनुमान चाहिँदै चाहिएको छैन, हनुमान त चाहिन्छ होला, कसरी चाहिन्छ त्यही सब गर्न, फेरि भोलि भोलिपल्ट विवादमा पर्न। त्यसैले बेसिकली यो प्याराडिम सिफ्ट भएको छ। मैले के भन्न खोजेको भने जुन सन्दर्भमा हामी कुरा गर्दैछौँ पुरा परिवेश नै बदलिएको छ, तपाईँको गुगल रेभोल्युसनले गर्दा राज्यको चरित्र बदलिएको हुँदा भन्ने भनाइ, अब यहाँबाट हामी अगाडि बढ्न सक्छौँ। हुन्छ, अब प्रदीप राईले जो प्रसङ्ग उठाउनु भयो त्यसबाट अगाडि जाउँ डाक्टर साहब। अब राजनीतिलाई विद्वताले धानेको नधानेको भन्ने प्रसङ्गमै अगाडि जाउँ। राजनीतिलाई खासमा चाहिँ केले धानेको छ अहिले नेपालमा र केले धान्नुपर्छ? अहिले आउनुभन्दा अगाडि म के भन्छु भने यो राजनीतिलाई समेत सापेक्षतामा बोल्नु पऱ्यो। राजनीति भनेको तत्काल समाजमा आएँ त्यसमै आउँछु। राजनीति भनेको तत्काल समाजमा विद्यमान मुख्य अन्तर्गत समस्या हल गर्ने साधन हो। त्यसैले नेपालको इतिहास कुरा गर्नुहुन्छ भने जति बेला 2200-2400 राज्यहरू थिए त्यसलाई एक ठाउँमा ल्याउनु पर्ने आवश्यकता थियो, मान्छे चाहिन्थ्यो, पृथ्वीनारायण शाह आए, पृथ्वीनारायण शाह समय सापेक्ष हुन्छ मैले भन्नु खोजेको। त्यसैले नेता भनेको चाहिँ इतिहासको आवश्यकता र आकस्मिकताले जन्मिन्छ भन्छन् क्या, नेसेसिटी एन्ड चान्स। त्यसैले दोस्रो चरण जब हामीले लोकतन्त्र चाहिएको थियो त्यति बेला बिपी कोइराला, टङ्कप्रसाद आचार्य, पुष्पलाल लगायतका मान्छेहरूले त्यसको अगुवाई गरे। त्यो त्यो बिपीको क्षमता चाहिन्थ्यो, पृथ्वीनारायण शाहको लड्ने क्षमताले हुँदैन थियो, बिपी पुष्पलालहरूको सोच्ने र विश्लेषण गर्ने क्षमता चाहिन्थ्यो, र त्यसले गर्दा अहिले हामीले एउटा लोकतन्त्र गणतन्त्र हामीले ल्यायौँ। अब नेपाल अहिले कहाँ छ भन्दा अहिले हामीले भौगोलिक राष्ट्रियता छ हामीसँग, अहिले हामीसँग चाहिँ लोकतान्त्रिक गणतन्त्र छ, यसको जगमा टेकेर आर्थिक सामाजिक रूपान्तरण गर्दै समाजका जुन जातीय क्षेत्रीय लैङ्गिक प्रश्न बाँकी छन् त्यसलाई हल गरेर देखि विकास समिति ल्याउनु छ हो भने त्यसको निम्ति पछिल्लो ज्ञान विज्ञानमा अवगत भएको नेतृत्व त्यस्तो चाहियो। हनुमान भन्ने शब्द प्रयोग नगरौँ, अहिले अलिक बदनाम भयो, हनुमान आफै नराम्रो होइन। केजरीवालले चाहिँ अस्ति चाहिँ हनुमान 40 पढेर भोट ल्याएर चाहिँ गोर्खा दिल्ली जिते उनले, त्यसो भयो भने त्यो भनेको कार्यकर्ता भनेको नेतालाई चाहिँ साथ दिने नेतृत्व सङ्गठन भनेको त हनुमान भनेको चाहिँ हनुमानको पक्षमै अघिदेखि। त्यसैले लिडर भनेको त्यो भिजनरी लिडर, उसले चाहिँ ओभरअल सोचेर परसम्मको चाहिँ सोच्ने र चाहिँ एउटा नीति निर्माण गर्ने, दिशानिर्देश गर्ने काम नेताले गर्ने हो, र त्यसलाई चाहिँ फेरि व्यवहारिक कार्यान्वयन गर्ने चाहिँ कार्यकर्ता र समुदायले हो, जसलाई चाहिँ राम्रो पोजिटिभली भन्दा हनुमान अब नेगेटिभ अर्थमा चाहिँ होइन। त्यसैले अहिलेको राजनीति कहाँ छ भन्दा अहिलेको राजनीति त्यसैमा चाहिँ अल्मल्लीको अवस्था छ। यसको निम्ति अहिलेको मुद्दा के हो भने बुझ्नु पऱ्यो। म के भन्न चाहन्छु, संक्षिप्त समय दिनुहोला, मलाई 4-5 विषय अहिले हल गर्न सक्ने नेता चाहिन्छ।
एउटा पछिल्लो ज्ञान विज्ञानलाई बुझेर, किन संसार अन्तर सम्बन्धित भयो, डिजिटल प्रविधि मात्रै होइन, अहिले जुन यो आर्थिक क्षेत्रमा जुन भूमिलीकरण भयो, पुरै विश्व नै एउटा पुँजीवादी विश्व बनेको छ, पुँजीवादका केन्द्र र किनारा बनेका छन्, अर्थतन्त्र अन्तर सम्बन्धित छ, त्यसलाई बुझ्नु पर्यो। दोस्रो कुरो, नेपाल भारत चिन र अमेरिकाको जुन त्रिपक्षीय एउटा भूराजनीतिक द्वन्द्व भूमरीमा पर्दैछ, यसको ठिक व्यवस्थापन गरेर देशको भौगोलिक राष्ट्रियतालाई कसरी व्यवस्थापन गर्ने भन्ने बुझ्ने क्षमता भएको लिएर चाहियो। र तेस्रो कुरा भनेको, नेपाल भनेको विभिन्न जाति क्षेत्र समुदायले बनेको समाज हो, त्यसैले यसको निम्ति मानवशास्त्र समाजशास्त्रको राम्रो ज्ञान भएको, नेपालको जातीय क्षेत्रीय विविधतालाई बुझ्ने, जस्तै अहिले भर्खरै हाम्रो माधव सरसँग मैले यो खसहरूको इतिहासबारे कुरा गर्दै थिएँ, हामी आफ्नो इतिहासबारे थाहा छैन, हामी खसहरू को हुन्, हामी चाहिँ मङ्गलहरू हामी को हुन्, मधेसी थारू को हुन् भन्ने विषयको ज्ञान छैन, हामी झगडा गरिरहेको छ, त्यसै त्यसलाई बुझेर कसरी व्यवस्थापन गर्ने भन्ने क्षमता, यो तेस्रो कुरा भने मैले। चौथो भनेको चाहिँ, हामी संसारको सबभन्दा गरिब देशमध्येमा पर्छौँ, तेस्रो विश्वबाट पहिलो विश्वमा जाने कसरी, छोटो अवधिमा चाहिँ आर्थिक पोलिटिकल इकोनोमीको ज्ञान भएको मान्छे चाहियो। र पाँचौँ कुरा चाहिँ, यसले सबैले व्यवस्थापन गर्ने राजनीतिक प्रणाली, लोकतान्त्रिक राजनीतिक प्रणाली, अलोकतान्त्रिक होइन, योभन्दा उन्नत प्रकारको राजनीतिक प्रणाली कस्तो हुने, र अहिलेको जुन शासकीय व्यवस्था छ त्यसले त्यस्तो नेता छान्छ जस्तो मलाई लाग्दैन। त्यसैले प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली र पूर्ण समाजवादी संसद भएको राजनीतिक प्रणाली सही देशलाई अगाडि बढाउने यी क्षमता भएको नेता चाहियो भन्ने मेरो भनाइ। प्रदीप दाई, उहाँले खोजे जस्तो नेता त तपाईँले पनि खोजिराख्नु भएको होला, तपाईँलाई प्रश्न खोजेको छ, तपाईँले खोज्नु भएको छ नि, ठिकै छ, म हुँदा पनि होइन, मैले खोजेको पनि छैन, म हुन सक्दिनँ, त खोज्दिनँ। दिस रेज इज एन इम्पोर्टेन्ट पोइन्ट, कहिलेकाहीँ हामी आफ्नो क्षमताभन्दा बढ्ता चिज त खोज्दैनौँ, कहिलेकाहीँ क्षमताभन्दा बढ्ता खोज्दैनौँ कि कहिलेकाहीँ हामी आफ्नो क्षमता नै बुझ्दैनौँ, क्षमता के हो राम्ररी बुझौँ। मलाई तपाईँ एक्चुली डेबेट नहुन दिनुहोस्, मलाई एकैछिन सर, उहाँले तपाईँ एउटा कुरा चाहिँ साह्रै महत्त्वपूर्ण के उठाइरहनु भएको छ भने, डक्टर भट्टराईले, हामीलाई यो यो चिजहरू चाहियो, त्यसमा तपाईँलाई के थप चाहिएला, घटी चाहिएला, म तपाईँलाई के चाहिँ आग्रह गर्न चाहन्छु भने, यो समाज यो भेलालाई स्पष्ट के पारिदिनुहोस् भने, के बेला भयो कि हामीले एउटा इन्टायरली न्यू फिलोसोफिकल सैद्धान्तिक आधारमा, जस्तो नेपाली राजनीतिमा एकचोटि बिपी कोइराला आयो होइन, त्यसपछि मदन भण्डारीजीको कुरा आयो, त्यसपछि माओवादी इन्सर्जेन्सीहरू आयो, के त्यो नयाँ फिलोसफिकली डिफाइन गर्नुपर्ने बेला भइसकेको छ कि, आर वी लुकिङ फर समथिङ न्यू फिलोसफिकल अर्डर, त्यसमा ऊ गरेर तपाईँ आफ्नो आन्सर गर्नु कम्प्लिटली। आई थिङ्क दिस इज द क्रक्स अफ द म्याटर। त्यहाँ आउनुभन्दा पहिले तपाईँले बिपी कोइरालाले आफ्नो समयमा काम गरे, मदन भण्डारीले आफ्नो समयमा काम गरे भन्नु, अनि डाक्टर बाबुराम भट्ट अगाडि भन्नुहुन्छ भन्दैमा उहाँका बारेमा तपाईँले कन्जुस गर्ने, र माओवादी रक्तपातबाट होइन, अब यसरी हुँदैन, हामी काङ्ग्रेससँग मिलेर लोकतान्त्रिक गणतन्त्रमा जानुपर्छ भने तपाईँ होइन भन्ने, म गल्ती भन्दैछु, सुन्नु भएन ल, मुखे उहाँहरू सुन्नुहोस्, उहाँ लोकतान्त्रिक गणतन्त्रको माओवादी मध्येको त मुख्य प्रवक्ता हो, माओवादी मध्येको, बाहिरको त म पनि आफूलाई ठान्छु एउटा माओवादी मध्येको, भित्र बसेर भन्न चाहिँ सजिलो छैन हो, त्यसो हुनाले के भने माओवादीभित्रको उहाँ हो, माओवादीको पङ्क्तिबाट निस्केर उहाँले नै पहिलोपटक कान्तिपुरमा लेख्नु, अब पुरानो कुरा छोडौँ, काङ्ग्रेस कम्युनिस्ट उदारवादी सब मिलेको लोकतान्त्रिक गणतन्त्र काम गर्यो, तपाईँलाई यादै छ, त्यसपछि मुलुकमा लोकतान्त्रिक गणतन्त्रको घोषणा उहाँले नै संयोजन गरेको संविधानबाट भएपछि यो अध्याय सिद्धियो भनेर उहाँले नै घोषणा गर्नुभयो, गर्नुभयो गर्नु भएन गर्नु, अब उहाँ खोजी गर्दै हुनुहुन्छ, उहाँ खोजी छ, खोजीमा उहाँको भनाइ के छ भने, हामी तेस्रो विश्वमा छौँ, पहिलो विश्वमा जाउँ कसरी भन्ने खोजी होइन हो, यो उहाँसँग म पट्टै सहमत छैन, कुरो यो हो क्या, त्यसैले प्रशंसा गरेँ अघिदेखि, तपाईँको हामी तेस्रो विश्वबाट पहिलो विश्वमा जाँदा न हामीसँग, यसको जवाब नदिनु होला नि फेरि तपाईँ, तपाईँको कुरा तपाईँ भन्नुभयो, हुँदैन, म सहमत छैन, तपाईँलाई बताइदिनु, यसमा कुनै शङ्का छैन, यसमा पट्टै शङ्का छैन कि विश्व एउटा अभूतपूर्व परिस्थितिमा खडा छ, ठुलो सङ्कट छ, त्यसका सकारात्मक आयाम पनि छन्, नकारात्मक आयाम पक्ष पनि छ, अब यो के ऊर्जा भन्छ अरे, यो सिद्धिनाटेको ऊर्जा, वातावरण बिगार्ने ऊर्जालाई, यो फसिल हुन्छ नि, फसिल पेट्रोल डिजलमा आधारित, डिजल आधारित ऊर्जामा आधारित अत्यन्त चल्दैन, सबै कुरा माथिबाट गर्ने टप हेभी ब्युरोक्रेसी चल्दैन,
तपाईका शब्दमा भन्ने भने वैश्य समाज आइसक्या छ, वैश्य राज्य वैश्य युग आइसक्या छ। यो नयाँ युगमा हाम्रा जीवन मूल्य के हुन्छन्, हाम्रो सोचाइ के हुन्छ, हाम्रो पहिरन के हुन्छ, पति पत्नीको नयाँ सम्बन्ध कस्तो हुन्छ, बालबच्चासँग हाम्रा सम्बन्ध कस्ता हुन्छन्, यसमा सबै संसारले एउटा उत्तर खोजेको छ। र अब उत्तर दिने मान्छेको अप्ठ्यारो के हुन्छ भने तपाईँले सुन्नुभएको कुरो हो, के भनिन्छ भने पहिले मनुष्य विकासका क्रममा बाँदर थियो, बाँदर हुँदै जाँदा एउटा कोही दुई खुट्टामा हिँड्न थालो, द फर्स्ट मङ्की हु मुभ्ड अन टु लेग्स मस्ट ह्याभ बीन स्टोन्ड भन्छन् नि। नयाँ विचार ल्याउने मान्छे जहिले पनि एक्लो बृहस्पति झुट्टो भने जस्तै एक्लो हुन्छ। अहिले म र बाबुरामजी एक्लै भए जस्तै, तर यही नै बुद्धिजीवीको नियति हो। बुद्धिजीवीले टाढासम्मको देख्छ, दुई वर्षपछिको देख्छ, लोकतान्त्रिक गणतन्त्र उहाँले देख्नुभयो। हाम्रो पार्टीमा नरहरीले, गगनले, एक हदसम्म मैले पनि नयाँ कुरा ल्याएँ। पहिले कुरो नेताहरूले मानेन तर बाध्य भएर माने। आज नेपाल नयाँ युगमा प्रवेश गर्दैछ, तर त्यो नयाँ युगको रेखाङ्कनमा, त्यो नयाँ युगको चिन्हारीमा उहाँको र मेरो पनि मतभेद छ। यो कुरा चाहिँ स्पष्ट तपाईँलाई हिरोको सर रोकिदियो ल। एउटा कुरा चाहिँ तपाईँलाई म फेरि दुई मिनट दिन्छु अर्को। यो नयाँ परिवेशमा 7 सालमा बिपी कोइराला आउनुभयो, त्यसपछि पुष्पलालजीले गर्नुभयो, आफ्नो टाइममा मदन भण्डारीजी आउनुभयो, एउटा निरन्तर प्रभावमा फ्लक्समा, पछि माओइस्ट इन्सर्जेन्सी सही गलत आफ्नो ठाउँमा छ, त्यसले एउटा निर्दिष्ट प्रभाव पारेको छ। आजसम्म आइपुग्दाखेरि नेपालमा अब योभन्दा अगाडि जाने हो भने हामीलाई के नितान्त नौलो सैद्धान्तिक व्याख्याको आवश्यकता छ कि यही कन्स्टिट्युसनल प्यारामिटर्सभित्रै हामी जान्छौँ, अथवा जसरी ग्लोबल स्केलमा भइराखेको छ कि पोस्ट सेकेन्ड वर्ल्ड वार अर्डर पछि जुन नयाँ वर्ल्ड अर्डर आउँदैछ त्यसको लागि अहिले हामी सबै, हामीसँग कुनै त्यो चिजको आउने चिजको तस्विर छ कि तपाईँ हामी सबै अल्मा लिइरहेका छौँ? होइन, व्यक्तिगत तस्विर छ, व्यक्तिगत तस्विर मसँग छ, मेरो तस्विर हो, म एकदम स्पष्ट आफ्नो तस्विरको बारेमा छु, बाबुराम जस्तो पनि छ, तपाईँसँग पनि छ। कुरो के हो भने अब हिजोसम्म जुन मूल्य र मान्यताबाट हामी चलिरहेका थियौँ, र गाना भन्यो भने सच कह दु ए ब्रह्मन गर्तु बुरा नमाने तेरै स्थानम कदे कि बुत हो गए पुराने भन्ने प्रसिद्ध कविता छ इक्वालको। कुरो के भने हामीले तथाकथित विकासको नयाँ स्वरूप र नयाँ अवधारणा ल्याउनु परेको छ। फेरि भन्दैछु, विकासका नाउँमा जुन विनाश हामी निम्ति आएका छौँ, विकासको नाउँमा विनाश, कहीँ शान्ति छैन। त्यसैले म के भनिदिन्छु भने विकासका बारेमा बहस गर्नु परेको छ, त्यो बहस उहाँले थालेको हुन्छ। विकासका सँगसँगै धर्म, संस्कृति, मानवता, मूल्य सबै, ग्राम्स्कीले भने जस्तो कल्चर, हरारीले भने जस्तो होमोसेपियन्सको होमोडियोसको टेन्सन सबै आउँछ। अब राज्यको जहाँसम्म कुरा छ, नयाँ राज्य व्यवस्थाको जहाँ कुरा छ, अहिले जुन हामीले सङ्घीय राज्यका नाममा गाउँलाई अधिकार दिएको छौँ, के भन्छन्, सिंहदरबारलाई गाउँ लग्ने भनेका छन्। सिंहदरबारलाई गाउँ ल्याउनु लग्नु सकिँदैन, धेरै लग्यो, त्यहाँ त प्रधान पञ्च सिंह भइसक्यो, वडा अध्यक्ष महासिंह भइसक्यो, तर अधिकार तल गएको ठिकै छ, अधिकार तल गएकोमा कमजोरी छैन, अधिकार कटौती गर्नु हुँदैन, त्यहाँ निश्चित नियम कानुन बनाएर, संविधान बनाएर, उपनियम बनाएर, विधेयक बनाएर गर्नुपर्छ त्यहाँ कमजोरी। सर थ्याङ्क यू डाक्टर साहब, यो सिस्टम आधारभूत रूपमा ठिक छ, तर यसलाई सम्बोधन गर्ने नेताहरूले उचित विधेयक र कानुन बनाउन सकेका छैन। डाक्टर भट्टराई, फेरि त्यही प्रश्न तपाईँलाई नदोहोऱ्याउँ, इतिहासको कालखण्डमा विभिन्न राजनैतिक वादहरू आए होइन, विभिन्न राजनैतिक नेतृत्वहरू आए, अब तपाईँलाई लाग्छ कि हामी कुनै नयाँ पोलिटिकल फिलोसफी हामीलाई चाहिराखेको छ कि हामी यो अघि प्रदीप दाईले भनेको जस्तै यसैभित्रबाट इभल्भ गरेर अगाडि जानुपर्नेछ? हो, नेतृत्व भनेकै यस्तो प्याराडाइम सिफ्टको जुन चरण हुन्छ, पुराना मूल्य मान्यताले काम नगरेको र नयाँ मूल्य मान्यता आवश्यक भएको चरणमा नै भिजनरी लिडरसिप, ग्रेट साइन्टिस्टहरू, ग्रेट थिङ्करहरू, फिलोसफरहरू चाहिन्छ, र अहिले त्यस्तो बेला हो। 21 औँ शताब्दीको प्रवेश सँगसँगै 400 वर्ष पहिले जन्मिएको पुँजीवाद, जसले निजी व्यक्तिगत स्वतन्त्रता र लिबर्टीको मात्र कुरा गर्यो, त्यसका राम्रा पक्ष छन्, फेरि अर्का नकारात्मक पक्ष छन् जसले असमानता ल्यायो। अर्को 150 वर्षपछि आएको जुन मार्क्सेली जुन समाजवाद र साम्यवाद हो, जसले सबै थोक वर्गमै सबै थोक हो भन्यो र राज्यले नै सबै नियन्त्रण गर्छु, त्यसको निर्देशनमा नै
समयबाट लान्छु भन्यो त्यसका पनि सीमा देखिए। त्यसैले त्यसैले यो वैचारिक संकट अहिले छ। पुँजीवादले मात्रै काम गरिरहेको छैन र साम्यवादी मोडेलले काम गरिरहेको छैन र संसार एकैचोटि पोस्ट क्यापिटलिस्ट पोस्ट कम्युनिस्ट युगमा प्रवेश गरेको छ। त्यसैले त्यस्तो एउटा नयाँ विचार र दर्शनको खोजी अहिलेको आवश्यकता हो। अहिलेको सङ्कट त्यही हो। हाम्रो नेपाल हाम्रो तपाईँले भन्नु हामी के समस्या भयो भन्नुभयो। हाम्रो सम्माननीय प्रधानमन्त्रीजीलाई म किन दोष दिन चाहिरहेको छैन नि, उहाँले यो विश्वले जुन सिफ्ट गरेको छ त्यो उहाँले बुझिरहनु भएको छैन। अलिक प्रश्न उठाउने मान्छेलाई चाहिँ यी कोट काट्ने मुसाहरू भन्ने ढङ्गले जुन उहाँले चाहिँ अलिकति होच्याइने भाषा जुन प्रयोग गरिरहनु भएको छ त्यसो गरिनु हुँदैन। यस सन्दर्भमा उहाँले के बुझ्दा राम्रो हामी सबैले भने, फेरि म आइन्स्टाइन मलाई सबभन्दा मनपर्ने साइन्टिस्ट फिलोसफर हुन् नै हुन्, उनले के भन्थे भन्थे भने ओन्ली थिङ मोर डेन्जरस ओन्ली थिङ मोर डेन्जरस देन इग्नोरेन्स इज एरोगेन्स। त्यसैले हामीले एरोगेन्स राख्नु हुँदैन, नयाँ विचार ल्याउनु पर्छ भन्नु खोज्यो। अज्ञानतालाई नबुझौँ, अज्ञानता छोडेर ज्ञानको खोजीमा अगाडि जाउँ, सबै थोक जानेछु भने दम्ब नगरौँ मेरो आग्रह हो। प्रदीपदाई अब एउटा कुरा के बताउनुहोस् भने यो नयाँ जो हामीलाई खोज छ सैद्धान्त, यो कुनै पोलिटिकल साइन्टिस्टको निम्ति यो छलफलमा आउँदाखेरि विद्वताले नधानेको राजनीति के आजको हाम्रो अवस्था एउटा कुनै साँच्चीकैको ट्रु इन्टेलेक्चुअल्स जो आएको होस् अथवा नयाँ पुस्ताबाट आएको होला उसको निम्ति स्वर्णकाल हो जसले यो चिजहरूलाई डिफाइन गरोस्, यो अहिलेको क्याओसको बिचमा इज आवर इन्टेलेक्चुअल कन्फ्युजन कति हदसम्म जिम्मेवार छ? हेर्नुहोस्, यस्ता सङ्कटका बेलामा नै हिन्दू परम्परामा भनिदियो भने अवतार आउँथे, अत्याचार रावणले गरेपछि कंसले गरेपछि हिरण्यकश्यपले अवतार हुन्थे। निश्चय आज नयाँ युवकसित नयाँ विद्यार्थीसँग आज देशले एउटा अद्भुत प्रतिभाशाली मान्छेको माग गर्दैछ र मलाई विश्वास आउँछ, मलाई नेपालमाथि विश्वास छ, सुदूरपश्चिम यहीँबाट पनि आउँछ। पोइन्ट के भने एउटा कुरा म स्पष्ट गर्न चाहन्छु, विद्वताको परिभाषामा राजनीतिमा दुई तिन थरीका मान्छे आएको देखिन्छ। तर परिभाषा भन्दा कसरी भन्नु पऱ्यो भने जो एउटा कुनै सपना लिएर कुनै विद्वता लिएर कुनै परिकल्पना लिएर अघि डाक्टरले भने चाहिँ भिजन लिएर म अगाडि बढेर समाजमा यसो गर्छु है, समाजलाई यसरी अगाडि बढाएर जान्छु भन्छ र तिनीहरू आफ्नो त्यो परिकल्पनाका लागि आफ्नो त्यो सपनाका लागि आफ्नो त्यो विद्वताका लागि आफ्नो त्यो सिद्धान्तका लागि कुनै पनि दुःख खप्न तयार रहन्छन्, जेल जान्छन्, त्यस्तै परे फाँसी चढ्छन्, घरमा श्रीमती छोराछोरीको परवाह नगरी उनीहरूलाई भोकै छोडेर पार्टी काटेर पनि घुम्छन्, जो अस्तिसम्म हामी गर्दैथ्यौँ। अहिले पनि मुठी बस्ने त्यस्ता गर्ने छैन भन्दिनँ म, नयाँ पुस्ताले त त्यसलाई देख्न पाएन, तिनको कथा पनि ठिकै सुन्नु पाएन। अर्को थरीको वर्ग हुन्छ जसलाई सपना कल्पना भविष्य मात्र हुँदैन, उसका लागि राजनीति खाने बाटो हुन्छ, कमाउने बाटो हुन्छ, घर बनाउने बाटो हुन्छ, पजेरो जोड्ने बाटो हुन्छ। त्यो मान्छे राजनीतिक जन्तु हुन्छ, पोलिटिकल एनिमल, पोलिटिकल बिङ हुँदैन। उसले सुत्ने पनि ओछ्याउने पनि उठ्ने पनि सब त्यो बिहा पनि राजनीति नै उसले गर्छ। यो अन्तर युवा पिँढीले यो अन्तर बुझ्नु पर्यो र पहिलो किसिमको राजनीति कार्यकर्ता पहिलो किसिमको कवि पहिलो किसिमको लेखक बन्नु पर्यो, सारा समस्या हल हुन्छ। कुनै पनि प्रोफेसनलाई हामी तिन भागमा विभाजित गर्न सक्छौँ। सर यु हामी कुन जुनसुकै काम गरौँ, चाहे हामीहरू खेत खनौँ या देश चलाउँ, त्यसलाई हामी तिन तरिकाबाट गर्न सक्छौँ भन्छन्। अकुपेसन, प्रोफेसन, वोकेसन भन्छ नि, त्यो मेरो जीविकाको साधन हुनसक्छ, पत्रकारिता अथवा कुनै जागिर अथवा केही डक्टरी अथवा मेडिसिन अथवा मैले खेत खन्नु, त्यो मेरो अकुपेसन हुनसक्छ, त्यो मेरो प्रोफेसन हुनसक्छ, त्यो मेरो वोकेसन हुनसक्छ। राजनीतिमा पनि भर्खरै उहाँले भन्नुभयो तिन किसिमको मानिसहरू आइराखेका छन्। के वर्तमान वैश्विकको सन्दर्भमा जो युग अब पछाडि गइसक्यो, अब उहाँले भनेको जस्तो पहिलो युगका मानिसहरू आउन सजिलो छ? आज राजनीति सबैभन्दा ठुलो प्रोफेसनमध्ये एउटा भएको छैन, राजनीति सबैभन्दा ठुलो इन्डस्ट्री भएको छ कि छैन नेपालमा? अहिले कुनै पोलिटिकल पार्टीलाई दोष नदिकन म एउटा ठुलो इन्डस्ट्रिस्टले मलाई भन्नुहुन्थ्यो कि नेपालको सबैभन्दा ठुलो उद्योग के हो भन्दाखेरि राजनीति हो भनेर, त्यसबाट चाहिँ बाहिर निकाल्नको निम्ति तपाईँले जसले किताब पनि पढ्नु भएको छ र शासन पनि चलाउनु भएको छ, नयाँ कुनै प्रिन्सिपल तपाईँसँग छ कि अहिले जो सेयर गर्न सक्नुहुन्छ?
तपाईले अकुपेसन प्रोफेसन भोकेसन जुन भन्नुभयो मेरो विचारमा पोलिटिक्स भनेको तीनवटै होइन पोलिटिक्स भनेको मिसन हो र यो भनेको पुरै भोलन्टरी हुन्छ स्वैच्छिक ढङ्गले समाज र मानव जातीय उन्नयनको निम्ति स्वैच्छिक ढङ्गले गर्ने यो कर्म हो अहिले आएको यी विकृति हुन् त्यो विकृतिको पछाडि राजनीतिलाई नयाँ ढङ्गले नयाँ युगको आवश्यकता जुन प्रदीपले सङ्केत गरिराख्नु भएको छ त्यतापट्टि हामीले रूपान्तरण गर्न नसकेको कारणले गर्दा हो नेपाल मात्रै हलहरू खोज्नु पनि हल हुँदैन म फेरि अलिकति समग्रतामा सोच्ने मान्छे पनि हो यसरी हेर्दा अमेरिकामा ट्रम्प प्याटर्न हेर्नुहोस् बेलायतमा के बोरिस जोन्सन होइन त्यताबाट आउँदै पश्चिमबाट आउँदै बोरिस जोन्सन उताबाट आउँ बोरिस जोन्सन भारतमा नरेन्द्र मोदी नेपालमा केपी ओली र चिनमा महामहिम सी जिनपिङ उहाँलाई भन्दा फेरि यहाँ राष्ट्र राजदूतजीको वक्तव्यलाई डर छ उहाँहरू सबै एउटै जेनेरका नेताहरू उहाँहरू हुनुहुन्छ उही ड्याङ्का मुलाई नमानौँ फेरि मलाई चिठी आउला भन्ने खतरा राजदूतावासबाट त्यसै भएको हुनाले यो भने के भने सङ्कटको अभिव्यक्ति हो पहिलो दोस्रो विश्वयुद्धको बेलामा लेनिन किन जन्मिएको थियो भने लेनिन त पहिलो विश्वको बेलामा सबै मिलेर जानुपर्छ भनेको थियो कम्युनिस्टहरू होइन यो युद्धलाई क्रान्तिमा परिणत गरेर भनेको थियो उनले र अर्को बाटो देखाए अहिले एक्काइसौँ शताब्दी फेरि अर्को सोच राख्ने त्यस्ता नयाँ थिङ्करहरू फिलोसफरहरू चाहिन्छ मेरो आग्रह चाहिँ त्यो नेपालमा पनि त्यसको अङ्ग हो र अब यस राउन्ड पछि हामीले फ्लोरलाई दिनुपर्ने हुन्छ दुई चारवटा स्पेसिफिक क्वेसन सोधौँ पहिला विचार आउँछ कि पहिला नेता आउँछ सर क्विक फायर राउन्ड गरौँ होइन विचार नै हो किन समाजले नै ल्याउने यो नेता भनेको त्यो नेताले चाहिँ समाजमा आएको जुन अन्तर्विरोध छ त्यसलाई अभिव्यक्त गर्ने अथवा गतिका जुन नियमहरू छन् त्यसलाई उसको दिमागमा प्रशोधन गरेर विचारको रूपमा अगाडि ल्याउँछ पहिला कार्ल मार्क्स आए त्यसपछि लिडर्सहरू आएर लेनिन माओहरू आयो नेपालमा चाहिँ नि पोलिटिकल फिलोसफर पहिला आउँछ कि पहिला नेता आएर अनि पोलिटिकल फिलोसफर आउँछ या किनभने बौद्धिकता होइन समाजको आवश्यकताले त्यो विचार जन्माउनुपर्छ नेताले त्यसलाई संश्लेषण गरिदिने हो सिन्थेसाइज उसले गर्ने हो र मेटेरियल समाजले दिन्छ तर त्यसलाई सिन्थेसाइज गरेर विचारको रूपमा प्रशोधित पदार्थको रूपमा नेताले ल्याउँछ नेपालमा चाहिँ नि नेता पनि उही पोलिटिकल फिलोसफर पनि उही चाहिँ किन हुन्छ जस्तो मार्क्सले आफू पोलिटिक्स गर्दैन थिए होइन अरूले गरे तर नेपालमा चाहिँ तपाईँले लङ हिस्ट्री हेर्नुभयो भने स्टार्टिङ फ्रम बिपी कोइराला अनि पछि आउने मदन भण्डारीजी हेर्नुभयो भने अथवा तपाईँ नै एकचोटि प्रचण्ड पथमा पनि हुनुहुन्थ्यो होइन म थिइनँ उहाँलाई जबरजस्ती उहाँले राख्नु के अरे नेपालमा चाहिँ नि टु इन वान आउँछ नेता र पोलिटिकल फिलोसफर अब यो फेरि यो फिलोसफर किङको अवधारणातिर जाँदा समय हामीलाई छैन सबैले थाहा छ उसलाई हजुर मेरो विचार हुनुपर्ने के हो भनेदेखि फिलोसफर किङ त भनौँ फिलोसफर लिडर हुनुपर्ने आवश्यकता हो त्यसो भने त्यसले विचार दिन्छ नेतृत्व दिन्छ र हनुमानजी पोजिटिभ सेन्समा हनुमानहरूको ठुलो सेना हामीलाई चाहिन्छ त्यसले परिवर्तन ल्याउँछ तर एकदम भोलिन्टियर हनुमानहरू हुनुपर्छ अब हामी कहाँ हाम्रो हिन्दू परम्परा अथवा पश्चिममा पनि के भयो भने अलेक्जान्डर द ग्रेटका फिलोसफर अरस्तु यतापट्टि हाम्रा चन्द्रगुप्त मौर्यका फिलोसफर चाणक्य यस्तो भएर हाम्रो जुन वर्ण व्यवस्थाले के गरिदियो भने ब्राह्मणले चाहिँ विचार दिने फिलोसफीको काम गर्ने र क्षेत्रीले चाहिँ नेता हुने भन्ने जुन भयो यस्तो विभाजनले गर्दाखेरि पनि सायद समस्या हो कि मेरो विचार चाहिँ लिडर भनेको त्यो फिलोसफर लिडर हुनुपर्छ भन्ने मान्दा मलाई यही प्रश्न प्रतिनिधिले क्विक फायर आउँथ्यो अघि भनेको पहिला नेता आउँछ कि त्यो पहिला पोलिटिकल फिलोसफर आउँछ हेर्नुहोस् के देखिएको छ भने विश्वमा ठुलो र दीर्घकालीन परिवर्तन गर्ने मनुष्यमा त विचारको र कर्मको दुबेको समन्वय देखिएको छ विचार र कर्म दुबेको समन्वय देखिएको छ अगर ऐतिहासिक अथवा पौराणिक दृष्टिले हेर्ने हो भने कृष्णभन्दा ठुलो चिन्तक पनि भएन कृष्णभन्दा ठुलो राजनीतिज्ञ पनि भएन कृष्णको जुन छ कृष्ण एउटा मेटाफर हो जसलाई हामी बिम्ब भन्छौँ भाषा साहित्य बिम्ब कृष्ण भनेको तिनै कृष्ण थिए भन्ने कुरा होइन आदर्श राजनीतिज्ञ त्यस्तै हुनुपर्छ भनेर मोटामोटी भन्नु खोजेको हो यदि विचार त्यो युगमा पनि त्यो विचार प्रचलित हुनुपर्छ अलिअलि चलिराखेको हुन्छ तपाईँ गुगलले गर्दा यसले गर्दा उसले गर्दा मलाई लाग्छ आजको आजको मितिमा नेपालमा नेपाल जस्तो देशमा सबभन्दा पहिले नेताहरूमा जुन चाहिँ स्खलन भएको छ जसलाई हामी भन्न सक्छौँ एउटा उद्देश्यवान चरित्रवान वैश्विक युगका चुनौतीलाई सामना गर्न सक्ने नेता नै चाहिएको छ नेता नै स्पष्ट यस कुरामा नेताले नै युग परिवर्तन गर्छ आजका उसमा नयाँ पिँढीबाट त्यो नेता हुनुपर्छ
हुन्छ। तपाईँ फेरि एकचोटि दोहोऱ्याउनुहोस् त, त्यहाँनिर आजको युगको चुनौती सामना गर्न सक्ने वैश्य युगको सामना गर्न सक्ने शब्द म पटक पटक प्रयोग गर्छु, वैश्य युगको होइन। अहिलेको मान्छेको समस्या चाहिँ वी अल आर लेफ्टिस्ट इन थिङ्किङ एन्ड राइटिस्ट इन लिभिङ भयो होइन। हो तपाईँको वैश्य युगलाई, वैश्य युगको सजिलो परिभाषा के छ भने, यो शब्द उहाँले चलाएको हो, सजिलो परिभाषा के छ भने, आफ्नो माल छ भने महँगो भन्दा महँगो बेच, अर्काको माल छ भने सस्तो भन्दा सस्तो किन, त्यसलाई जेसुकै होस् बाँकी जता जाओस्। हेर्नु यो चिन्तन बुनियादी रूपमा गलत र अपराधी चिन्तन हो। चिन्तन दुखाउनु होला, चिन्तन के हुनुपर्छ भने, हेर्नुहोस् म तपाईँलाई सानो हिन्दीको कविता सुनाउँछु। पैसा कमाउने जे गरे पनि भयो, एक धैर्यपूर्वकलाई सुन्नु होला, तुम्हारी डिग्रिया, तुम्हारा मकान, तुम्हारी बीबी और बच्चे मामूली बातें हैं। रोटी दुनिया में बहुत लोग खाते हैं, रोटी दुनिया में बहुत लोग खाते हैं, बेचो पशुपति के आगे राम नामी, या करो सून की तस्करी, या करो रंडी की दलाली, कोई फर्क नहीं यदि तुम्हारे जीने में कोई तर्क नहीं, कोई फर्क नहीं यदि जीने में कोई तर्क नहीं। पैसा कमाउने भाकै नसिखाउने वैश्यजुका विरुद्धमा चरित्रवान भएर एउटा भट्टराई जस्तो उदाहरण दिन चाहन्छु, एउटा शैलजा आचार्य जस्तो, हाम्रो काङ्ग्रेसभित्रको राम्रो उदाहरण छन्, एउटा भीमबहादुर तामाङ जस्तो, एउटा पुष्पलाल जस्तो भट्टराईजी, एउटा चुनौती दिने मान्छे, कुरा पढेर होइन, कुरा पढाएर होइन, विद्वता झल्काएर होइन, खम्मा बनेर उभिने मान्छेले आज युवा पिँढीलाई प्रेरित गर्नु परेको छ। नेपालको खाँचो भनेको एउटा सच्चा नेता हो आज। तपाईँको चमत्कारिक शब्द कलासँग पुरा सहमति राख्दै किशुनजीकै खालि एउटा सुनाइदिउँ, देयर कम्स अ टाइम भन्छ नि होइन, इदर सिङ्क विथ प्रिन्सिपल्स अर स्विम विथ स्क्राउन्डल्स भन्छ, या त ठगहरूसँग पौडौँ या सबैहरूसँग पौडी खोलौँ, सिद्धान्त लिएर मर। आज सिद्धान्तका निमित्त मर्ने मानिस चाहिएको छ, जो एक युगमा उहाँहरूले पनि गर्नुभयो, आज त्यो विस्मृत भएको छ। तर वैश्य युगमा आएर सिद्धान्तसँग मर्ने मान्छेहरूको सङ्ख्या संसारभरि घट्दै गइराखेको छ कि बढ्दै गइरहेको छ? हामी तिनजना छौँ त्यहाँ अहिले, छैन म त डाक्टर भट्टराई, अब वी विल ऱ्याप अप दिस। तपाईँसँग जान्न खोजेको, अब चाहिँ उहाँले हाम्रो सेसनको जुन टाइटल दिनुभएको थियो त्यसको अलिअलि अर्थ तपाईँलाई आउँदै गरेको होला, यहाँ के थियो भने कि विद्वताले नधानेको राजनीति भनेर हामीले बिस्तारै प्रवेश मार्ग बनायौँ अनि त्यसका जटिलताहरू बतायौँ र अगाडिको बाटोहरू खोज्दै खोज्दै अगाडि गइराखेको छौँ। अहिलेको संसार एकदमै जटिल छ, प्रदीप दाले लास्टमा भनिराख्नु भएको छ कि इट इज भेरी कम्प्लेक्स, यो किशुनजीले राजनीति गरेको जतिको समयको सजिलो छ त अहिले त्यस्तै हिसाबले के गान्धीका बारेमा बताउनु बडा गाह्रो छ, तर लगै रह मुन्ना भाइ म राम्ररी बताउँछु नि त, हेर्नुभएको छ लगै रह मुन्ना भाइ, यहाँ कसरी हेर्नुभएको छ लगै रह मुन्ना भाइ, अहिले हामीसँग एसएलसी बोर्ड फर्स्ट गरेको अथवा चाहिँ नि आर्किटेक्ट टप गरेको कतिवटा मान्छे पोलिटिक्समा जान तयार छ यो भन्न सजिलो छैन मलाई चाहिँ, डक्टर भट्टराई जस्तो ठिक छ। त्यो पनि के हो भने मैले एउटा एक शब्दमा के भन्न खोजेको भने, विद्वता मात्रै भएर हुँदैन, विद्वताका साथ नैतिकता पनि हुनुपर्छ, अनि मात्रै राजनीति काम लाग्छ। म चाहिँ दुईवटा चिज थप्छु, कौशलता पनि चाहिन्छ र वैश्य युगका जटिलताहरू बुझ्ने क्षमता पनि चाहिन्छ। विद्वतामा आइहाल्ला नि, त्यो पनि त्यति पनि आउँदैन र आउँछ, असली विद्वतामा आउँछ, किताबी विद्वतामा आउँछ। डक्टर भट्टराई प्लिज, अब अगाडिको बाटो तपाईँलाई यो कन्क्लुजिङ, त्यसपछि विल टेक क्वेसन्स, कि हामीले यो चिजलाई सुरुबाट चारैतिरबाट हेर्दै आयौँ, अब यो लास्ट क्वेसन हो, त्यसपछि विल टेक अ फ्लोर क्वेसन, कि जो हामीलाई नयाँ किसिमको पोलिटिकल फिलोसफी अहिले संसारभरि नै चेन्ज भइराखेको छ, उहाँले जो बताइसक्नुभयो, अहिले विश्वमा त हामी मात्रै हल्लिरहेको छैनौँ नि, यो त द्वितीय विश्वयुद्धपछि व्यापारका, वाणिज्यका अथवा मानव अधिकारका विभिन्न मान्यताहरू जुन किसिमले उदय भइराखेका छन्, वेदर ट्रम्प होस् या मिस्टर जोन्सन या जेपिन वा नरेन्द्र मोदी, यसको टर्मोइलमा छ नि संसार दाजुभाइ। तपाईँको नजरमा चाहिँ नेपालमा जो नयाँ पोलिटिकल फिलोसफीको हामी कुरा गरिराखेका छौँ अथवा त्यो छ कि भने खोजिराखेका छौँ,
त्यो ल्याउनुको निम्ति उहाँले एउटा जो अहिले उपायले बताइराख्नु भएको छ त्यसमा सहमत हुनुहुन्छ कि अरू केही थप्न तपाईँ चाहनुहुन्छ कि अब हामीलाई किताबी कुरा गर्ने अथवा वान साइज फिट्स अल भन्दा पनि कौशलको बढी आवश्यकता भइसक्यो क्षमताको बढी आवश्यकता भइसक्यो तपाईँको नियत जतिसुकै पवित्र भए पनि तपाईँले काम गराउन सक्नु त बेग्लै चिज भयो नि यो मसिन त यो तिनवटा क्यामराम्यानले खिचिराखेको छ यिनीहरूको टेक्निकल एक्सपर्टिज अनुसार पिक्चर चाहिँ फरक आउँछ एउटै कम्पनीको त्यो क्यामेरा चलायो भने त्यो क्षमताको जो कुरा छ यो सब चिजलाई जोडेर एक ठाउँमा बताइदिनुहोस् कि आगामी दिनहरूमा हामीलाई कस्तो किसिमको बौद्धिकहरू नेपाली समाजमा चाहिएको छ र आगामी बौद्धिकता र राजनीतिको सम्बन्ध के हुनुपर्छ भनेर अथवा यो काम पनि कुनै नेताले नै गर्ने हो भनेर प्रदीपजीले राख्नुभएका धेरै कुरा मेरो सहमत छ केही कुरामा हाम्रा जोडकोणका अलिकति अन्तर छन् विश्व म चाहिँ निराशावादी मान्छे होइन जे भइरहेको छ राम्रो हुन्छ राम्रै भइरहेको छ कमी कमजोरी सहित र भोलि अझ राम्रो हुन्छ राम्रो बनाउनुपर्छ भन्ने मान्यता म राख्छु विज्ञान र प्रविधिको यति ठुलो चमत्कारिक आविष्कार हाम्रो पुस्तामा जति पहिले कहिले पनि भए त्यो पुस्तामा नजाउँ चाहे भौतिक विज्ञानको क्षेत्र बन्नुहोस् चाहे जीव विज्ञानको क्षेत्र बन्नुहोस् चाहे चाहिँ समाज विज्ञानको क्षेत्र बन्नुहोस् हामीले धेरै चाहिँ प्रविधिको क्षेत्र भन्नु हामीले गरेका छौँ त्यसैले अगाडि जान्छ समस्या परेको भनेको यो परिवर्तनको जुन प्रक्रिया छ यसलाई आत्मसात गरेर यसले ल्याएका समस्या तपाईँले जुन यो जुन वैश्विक भन्नुभएको छ वैश्विक त युरोप अमेरिका त पहिल्यै आएको थियो हामी कहाँ भर्खर आयो क्या त्यसबाट हामी डराउनु भयो भने त्यहाँबाट सिक्नु पऱ्यो अब संसारै वैश्विक जुन भएको छ भनेको त क्यापिटलिजम हो मुनाफालाई सबै थोक मान्ने त्योभन्दा अगाडि जानुपर्छ त्यसको निम्ति पछिल्ला ज्ञान विज्ञानमा हामीले टेकेर नेपालको ठोस स्थितिमा आधारित भएर हामी नीति बन्नुपर्छ र राजनीति भनेको एक आयामिक होइन यो बहुआयामिक प्रक्रिया हो हाम्रो सबैको जीवनसँग जोडिएको छ यस्तो महत्त्वपूर्ण क्षेत्रलाई केही मान्छेको हातमा मात्रै छोड्ने गल्ती हामीले गर्नु भएन हामीले गल्ती त्यही गरिरहेका छौँ नेपालका बेस्ट ब्रेनहरू सबभन्दा क्षमतावान मान्छेहरू सबभन्दा इमान्दार मान्छेहरू र सबभन्दा लगनशील कर्मनिष्ठ मान्छेहरू यसमा लाग्नु पऱ्यो त्यसैले राजनीतिक नेतृत्व भनेको दुई प्रकृतिका हुन्छन् एउटा ट्रान्सफर्मेटिभ भिजनरी लिडरसिप दूरदृष्टियुक्त रूपान्तरणकारी नेतृत्व एउटा अर्को अर्कोले बनाइदिएको चाहिँ खाटमा गएर सुत्ने र त्यसैको टाकन टुकन व्यवस्थापन गर्ने व्यवस्थापकीय नेतृत्व दुई थरी हुन्छ हामीलाई यति बेला चाहिएको व्यवस्थापकीय म्यानेजरी लिडरसिप होइन भिजनरी लिडरसिप चाहिएको हो त्यसको निम्ति मुख्य क्वालिटी भिजन इन्टिग्रिटी प्लान एक्सन यी चारै गुण भएको लिडर नेपालमा अहिले चाहिएको छ र त्यो परिस्थितिले जन्माउँछ यसमा हाम्रो नयाँ युवा पुस्ता आउनुपर्छ र मेरो अन्तिम चाहिँ भनाइ के छ भने प्रदीपजीसँग सहमत हुँदै हाम्रो पुस्ताले यहाँसम्म ल्यायो अब बल गर्नु हुँदैन जो अहिले सत्ताधारी पार्टीहरूमा अब मेरो पालो भनेर साथीहरू पालो पालो कुरा गरिरहनु भएको छ त्यो होइन एउटै झड्का हामी सबैले नयाँ पुस्तालाई पुस्तान्तरण गर्दै नेपाल आयो त्यसो गऱ्यो भने देश बन्छ हामी नै आलो पालो बसिराख्यौँ भने नेपाल बन्दैन तर नेपाल बन्नुपर्छ सक्छ नेताले जनता बनाउँछ कि जनताले नेता बनाउँछ एकदम एक लाइन हो जनता नेता भने नि सर पिपुल गेट द लिडर दे डिजर्भ भन्छ जस्तो जनता त्यस्तै नेता जस्तो नेता त्यस्तै जनता त्यसैले यो अन्तर सम्बन्धी छ तपाईँ यो लास्ट क्वेसन एउटा क्वेसनलाई बोन किन्नु होला हाम्रो पार्टीमा चाहिँ पहिले नेताले आफ्ना मतदाता बनाउँछन् अनि मतदाताले नेता छ बुझिराख्नुहोस् है तपाईँहरू पार्टीमा कि तपाईँ जानुहोस् नेताले मतदाता छान्ने मतदाताले तिनै नेता छान्ने ओके अब अब मलाई के लाग्छ भने बिपी कोरडा बिलल हो बिपी कोरडाले आफ्नो सुदीर्घ जीवनमा धेरै राम्रा र नराम्रा काम पनि गर्नुभयो म तपाईँलाई